भयो हजुर केबाट बनाउनु यो भयो ढोकरो ढोकरो पहिला त्यसबाट कसरी निकाल्ने त्यो झिङ्गना हजुरको बिहान भरि लाग्छ बोरा उधार्ने बिहान भरि लाग्छ एउटा ढोकरो झिङ्गना त्यो के अरे दुवटा ढोकराको यो दुइटाको हजुर दुवटा ढोकराको दिनभरि लाग्छ दुवटा ढोकरा एउटा दुवटा झिङ्गनालाई एउटा बिहान एउटा दिउँछ यो आज चार दिन भयो झिकेको चार दिनमा खडा भयो बल्ल एउटा चार दिनमा हजुरले एउटा बनाउनु हो यसले अनि टाउकोमा दुखाउँदैन भारी बोक्दा यसले टाउको दुखाउँदैन दुखाउँदैन भारी बोक्दा अघि बाबीको बन्थे बाबीको बन्थ्यो नि त यो त हजुरले त ढोका च्यातेर बनाउँछन् हजुर त्यो एक वर्षलाई मात्रै हो यो त घाम पानी खपायो अरे पाँच वर्षलाई आनन्द हुन्छ ए बाबीभन्दा डर हो होइन नि यो त हजुरको अब ढोक्रा यो त ऊ भयो नि त के अरे भयो प्लास्टिक भयो त्यो त यसले टाउको दुखाउँदैन टाउकोमा बोक्दा दुखाउँदैन यसको मुनि के राख्ने पर्दैन के पनि पर्दैन ए यो जति पुरानो हुँदै गयो त्यति नरम हुँदै जान्छ ए कहाँ पऱ्यो हजुर घर चाहिँ काठमाडौँबाट आएको काठमाडौँ हजुर अनि हाम्रो यहाँ के यो बाख्राको ए बाख्राको चाहिँ हजुर हजुर ए बाख्राको अनि यो हजुरले यो बेच्नु पऱ्यो भने चाहिँ कति पर्छ त यसलाई हजुर अब हाम्रो यहीँ वरिपरि हो बेच्ने भन्ने चलन छैन मेरो बेच्नै पऱ्यो भने चाहिँ कति पर्छ त ए बेच्नै पऱ्यो भने त हजुरको यो त अब 400 भने भयो दिनेले कति दिन्छ नि त्यति नै हो मैले अहिलेसम्म बेचेको छैन बजारबाट किनेर ल्याउनु पऱ्यो भने चाहिँ हजुर बजारबाट किनेर किनेर ल्याउनु पऱ्यो भने त यसलाई बरियो राखेपछि 200-250 यस्तै प्लास्टिकको कि त्यो बाबियोको बरियो पनि अब यस्तै हुन्छ होइन होइन बजारमा किनेर ल्याउने चाहिँ ए यसलाई चाहिँ त्यो बाबियोको त तपाईँको त्यो के काम थियो त्यो 6 महिनालाई नै हुँदैन ए हो यो दर हो यो दर हो नि सबभन्दा बलियो यही हो ए योभन्दा बलियो कि योभन्दा पछिको नालु हुन्छ नालु नालु भने के हो पाट नालु पाट हुन्छ नालु भनेको तपाईँहरू यो सिस्नु जाँदो सम्झिनुहोस् न ए यो क्यात्तकिला त भने होइन नि त्यो हात्तीबारलाई त भने होइन नि होइन त्यो के अरे कात्तिके क्यात्तुके भन्छन् क्यात्तुके क्यात्तुके नि बलियो हुन्छ त्यसको भने त होइन नि त्यसको त भने होइन नि छैन अहिलेसम्म अघि बन्थ्यौँ हामी हजुर यो नक्लिने त बन्थ्यौँ यो निक्लिया त कति भयो तपाईँको त्यो के अरे 30-32 सालबाट त हो नि 30-32 सालदेखि नै हजुरहरू यो चलाइरहनु भएको छ लगातार 30-32 होइन हजुरको यो 50 यता 2050 सालदेखि ए चियाभन्दा अघि यसलाई हाम्रो प्रयोगै थिएन अनि त्यो अर्को छ नि हजुरहरूतिर भोर्लोको पाट भन्ने हुन्छ भोर्लाको हुन्छ हुन्छ त्यो हिउँला मात्रै बर्खालाई हुँदैन कुहिन्छ कुहिन्छ है कुहिन्छ अनि अर्को हुन्छ हजुरको के अरे त्यो ओदाल ओदाल हुन्छ यहाँ ओदाल चाहिँ हुन्छ ओदाल खप्छ फेरि अलि डर हुन्छ ओदाल खप्छ ओदालको नि यस्तो बनाइन्छ बनाउँछ बनाइदियो अघि कि अब बनाउँदैन अब बनाउँदैन बनाउँदैन पनि अब छैन पनि बर्लो यो जङ्गलतिर यसो अलिअलि मात्रै हो निखारे सबै नै सकियो अब जाल छ अब बन्द बन्द भयो अहिले बाह्र पनि लानु पाएन नि अहिले बन्द भयो मात्रै सबै ए अब सबै भन्दो यो यो वनमा पस्नै पाइँदैन रानी वनमा पस्नु पाउँदैन अब हजुरहरू यहीँको बासिन्दा हो कि फर्केर होइन मेरो जन्म धादिङ जिल्लाको के गाउँ मेरो धादिङ जिल्ला हजुरको रिठाबोटे भन्ने गाउँ कता पर्छ किरानचोक रिठाबोटे कहाँनिर जानुपर्छ बेलुकु बजार त याद भयो नि हजुरलाई बेलुकु बेलुकु गजुरी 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 गजुरीबाट पूर्व तिनको माथि डाँडातिर होइन त्यो डाँडो काटेर आउने यस्तै चौवडा जस्तै छ हामीहरूको ए अच्छा अच्छा फाटेको थियो अलिक कान्ला छ यस्तो सम्म त होइन ए कति सालमा हजुरहरू यहाँ आएको त म त 12 सालमा 2012मा कत्रो हुनुहुन्थ्यो हजुर त्यति बेला त्यतिखेर 22 वर्ष उमेर आएको म कति भयो हिसाब गर्नुहोस् 22 पुगेर 23 लागेको थिएँ 12 सालमा 22 वर्ष भनेपछि 23 भन्नुहोस् न 23 लागेको थिएँ 23 वर्ष भनेपछि 12-10-22 11 यसमा 11 जोड्नु पऱ्यो होइन 76मा 86-87 हुनुभयो त हजुर 87 अहिले 87 वर्ष हुनुभयो 22-88 ओहो अन्त दाँत पनि हजुरको जम्मै छ छ मकै चपाउनुहुन्छ अलिअलि खान्छु
यो अगाडि पनि फर्ने, यो बङ्गाल चाहिँ अलिक किराले खाइदिन्छ, यतापट्टि चाडा यतापट्टि माथिल्लोपट्टि तल्लोपट्टि खाएको छैन, अहिलेसम्म दाँत फुक्रिया छैन, किरो लागिदियो, 80 वर्ष कटेपछि किरो लाग्यो, किराले खायो हजुर। भनेपछि त उहिले हजुरको एउटा भनाइ छ नि, आना मानु घिउ खाएको मान्छे भन्थे नि हजुरहरू हो है हामी। अँ सुकमानु भेटेँ मैले, सुकमानु हजुर, 98 सालमा 5 मरको बोगो ल्याउँदा 5 धारनी, 5 मर 2.5 रुपियाँको, 2.5 रुपियाँको बोगो ल्याउँदा 5 धारनी गाउँतिर काटेँ, मैले त जन्मै थाहा छैन, त्यो हिंसा कर्म भन्ने जन्मै थाहा छैन, ए मलाई पत्तै छैन, मेरो बाबा नखाने पहिलेदेखि, पहिलेदेखि नखाने, नखाएको नखाई नखाए नखाई मैले चाहिँ अहिलेसम्म त्यो मेरो मुखमा परेको छैन। हजुरको अरू छोराछोरीको कस्तो छ त अहिले? 4 भाइ 1 भाइ तल गैरीगाउँ जेठ, उहाँहरू पनि सबै शाकाहारी नै हुनुहुन्छ? सबै मेरो यहाँ हिंसा गरौँ भन्ने, अब बाहिर गएको बेला के गर्नु गर्न थाहा छैन, यहाँ हुँदैन, म जान्ने भएपछि मेरो घरभित्र हिंसा कर्म पसेको छैन, म जान्ने। अनि फेरि बाख्रा चाहिँ पालिहाल्छ? बाख्रा त पाल्छन्, मासु चाहिँ खानुहुन्न? हाम्रो यहाँ सुरुदेखि के काम गर्नुभयो त हजुरले? ए हजुर, सुरुदेखि त मेरो त धेरै कहानी छ, हो यो कुरो गरेर साथी छैन, मेरो 16 जना जानुमा 2 सप्राडा मर्दै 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 गएर 11 सालमा गोर्खामा राजेश्वर देवकोटाको दाइको छोरीले दिएको थियो ठुल दिदी, यसपालि गइन् 91-92 वर्षमा हजुर, अस्ति जमरे औँसीका दिन हजुर, अनि काछी बहिनी यहाँ पारी चिसा पानीमा छन्, अब 2 जना छौँ हामी, जम्मा हाम्रा 6 वटा दिदी बहिनी 7 वटा दाजुभाइ, एउटै आमाको एउटै आमाको 13 जना। मेरो बाको दोस्रो बिहे गरेर ठुलोमा पनि जन्म नभएर 35 वर्ष अगाडि मेरो बाको बिहे गरेर दोस्रो बिहे, 35 वर्षदेखि अनि 13 जना भयो, बापरे कतिजना हो, 13 वर्ष त यसै लाग्यो होला, 35 वर्षको जाँदा अनि 60 वर्षमा त बाले छोड्नुभयो, बा बित्नुभयो, 35 वर्ष हामीहरू आमा बिहे गरेर 25 वर्षभित्रमा 13 सन्तान जन्माएर अनि बाले छोड्नुभयो 25 वर्षमा। अब अहिले 2 जना बाँकी हुनुहुन्छ? 60 वर्षमा छोड्नुभयो, अहिले कान्छी बहिनी छ, हजुर चाहिँ कुन भाइ हो? अरू हजुर कान्छा हो? होइन म काइलो, मभन्दा माथिको पनि 3 भाइ, मुनिका पनि 3 भाइ, माथिका पनि बित्नुभयो? माथिका त उही पहिले नै, 2 भाइ एकै दिन मरे अनि हिँडे म, ए जमलिया भाइ 2 एकै दिन मरे, हजुरका भाइ हजुर। अनि यहीँ आएर चाहिँ हजुरले त्यसो भए बिहाबारी गर्नुभयो? होइन यहीँ आएर, यहीँ आएर कहाँ आउँछ ससुराली हजुरको? मेरो त सुपिङ, तर म पट्टिका छैनन्, साला जेठान छैनन्, ए सासु मैले आफैले पालेको थिएँ, ए हजुर, 10 वर्षमा 25 सालमा बित्नुभयो, ए 17 सालमा मेरो बिहे गरे, अहिले मेरो जान 28 जना छ, अहिले छोराछोरी नाति नातिना, नाति नातिना अँ सबै गरेर छोरापट्टि छोरीपट्टिको हिसाब गरेँ त, नाति नातिना पना तिनपट्टिको हिसाब गरेँ त, नाति नातिना मात्रै होला 25-30 वटा छोरी छोरीपट्टि छोरीपट्टि र छोरापट्टिको गरेर, ए छोरी यहाँ सिमलटार भन्ने ठाउँमा छ, सुब्बाटार भन्दा अलि माथि जेठी छोरी, ए हजुर, काँची छोरी यहाँ चिसापानी, 5 भाइ छोरा 2 छोरी हजुरका, जान एउटै होला नि त हजुर, ए आमा एकजना मात्रै होला श्रीमती हजुरको? ए एकजना मात्रै छँदैछ, मभन्दा 16 वर्षले कान्छी छन्, ए 16 वर्षको फरकमा, कति हजुर कति वर्षको हुनुहुन्थ्यो र बिहे गर्दाखेरि? बिहे गर्दा म 28, अनि उहाँ चाहिँ सानो हुनुहुँदो रहेछ, 11 वर्ष कि 11 र 27 पुगेर 28 लाग्यो वैशाख, अनि वैशाखमै पनि बिहे गरेकै, वैशाखमै, ए जन्मेको नि वैशाखमै, जन्मने महिना नि वैशाखै, बिहे गरे नि वैशाखमै, उबेला त बिहे गरेपछि कति समयसम्म माइती नै राख्थ्यो होइन बुवा? माइती नै राख्थे हजुरको, कति कति वर्ष पछि ल्याउनु? मेरो त अब के अरे माइत भन्ने नै अब भएन, भएन माइतीतिर बस्ने गर्ने भन्ने होइन, सासु मैले आफैले फालेको, ए यहीँ आउनुभएको थियो हजुर, यहीँ राख्नु होइन, घोप्टे सामरीबाट यहाँ त हजुरको सरेको म 21 सालमा, ए पहिला चाहिँ सामरी बस्नुभयो? पहिला सामरी बस्यो 12-13-14, ए अँ,
अनि 15 सालमा यो पल्लो मगर चिडाएर बसेँ, 7 बाली त्यहाँ खाएर अनि फेरि यसमा यहाँ बसेको चाहिँ त्यसो भए कति सालदेखि? 27-28 एक्काइसदेखि एक्काइसबाट अनि यहाँ बसेँ। काहीँ पनि यही ठाउँ हो हजुरको? यही ठाउँ सुरु आएकै? सुरु त घोप्टे, घोप्टे सवारी पाली। त्यही त यहाँ किरात चोकबाट चाहिँ नि हजुरको घोप्टे सवारी आयो। त्यहाँबाट आएपछि चाहिँ कन्टिन्यू यहीँ हुनुहुन्छ? अनि हजुरले चाहिँ खेतीसेती गर्नुभयो कि के थियो हजुरको पहिला? खेती नै हो, जागिर सागिर खाएन। 16 दिन चाहिँ म सहयोगमा भर्थेँ भाइ। 16 दिनका दिन तालमी गर्दै लिएर गएको, हात खुट्टा यसरी टेकाएर हिँडायो। हिँडाउँदाखेरि पछाडि मेरो लत्ताले नै ऊ पर पुरिदियो, तर रानीको छोरा जागिर तयार भएर बेपत्ता सभा भन्दै थियो, भेट्टाउनु सकेन, भागेर आउनुभयो, भागेर। अनि खेती नै गर्नु। अनि यहाँ त सुरुमा क्या यो अलिक पानी कम भएको ठाउँमा किन यहाँ जग्गा किन्नुभयो बुवा? होइन, पहिला पानी थियो। थियो कताबाट आउँथ्यो त? यता पनि थियो, यो खोल्सा खाल्चीमा पानी हजुरको जति पनि थियो, अहिले छैन। अहिले सक्यो? अहिले अहिले कम भयो, भैँचालोको परारको गर्छ त्यसपछि सक्यो। अनि अलि अगाडि पनि गयो भैँचालो, त्यो भैँचालोले गर्दाखेरि पानी, यो खोल्सै पछि सबै पानी थियो, यो खोल्सा थियो, यो खोल्सा नि थियो, यहाँ पानी पनि थियो, जिराइत भन्ने ठाउँमा नि थियो, ऊ यहाँ पानी पनि थियो, 4 ठाउँमा थियो पौधहरू यहाँ हाम्रो। पुरानोमा हजुरलाई 90 सालको भुइँचालो थाहा छ? 90 सालको भैँचालो थाहा छैन हजुरको, मेरो अब के अरे जन्मै मेरो जाने हजुरको 89 वर्षको थियो। ए थाहा भएन है, 89 जन्म। अनि मलाई वर्षीको भएको हुनाले थाहा हुने बेला भएन हजुर, वर्षीको भनौँ 1.5 वर्ष। अब बैशाख वर्षीको भयो, आउँदा माघमा भने चाहिँ झन्डै 2 वर्ष भनौँ न, 2 वर्षको त्यति ख्याल भएन मलाई। तर त्यो बेला जस्तो भैँचालो अहिले गयो गयो भन्छन्, त्यतिखेरका भैँचालोका पहिरा देख्दाखेरि त पछि भयो भैँचालो लडे पहिरा भन्थे। त्यो भैँचालो 90 सालको भैँचालोमा त धेरै ठाउँमा पहिरा गयो भन्थे, ठुलो थियो, धेरै ठाउँमा पहिरा गयो भन्थे, हामीहरूको आगे भिरको पहिरो भन्थे। झन्डै हजुरको त्यो पहिरो झन्डै अहिले अब किलोमिटर भन्नु कोसभरको पहिरो, कोसभरको पहिरो गएको भन्थ्यो त्यो 90 सालको भैँचालामा। अब अहिलेको चाहिँ भैँचालो ठुलो भन्छ भन्न चाहिँ यसो हेर्दा कुरो सुन्दाखेरि चाहिँ 90 सालकै ठुलो जस्तो लाग्छ मलाई चाहिँ। 7 सालको क्रान्ति चाहिँ हजुरलाई थाहा भयो? 7 सालको क्रान्तिमा त हजुरको के अरे 17 पुगेर 18 लागेको थियो नि त। त्यति बेला यो काङ्ग्रेसमा लागिएन बुवा? 4 सालमा नेपाली काङ्ग्रेस झन्डा सभा पनि, पहिला सुरुमा त्यो के अरे केटामा मै हो, घोडाखाडा थिएँ, एउटा अमृते खड्का भन्ने थियो, अनि एउटा नैनासिंह पृष्ठ भन्ने थियो बुढापाकामा, अनि एउटा भिनुस्थानी भन्ने बरुवाल थियो, एउटा बस्नेस थियो हामीहरूको त्यो गाउँबाट उठेको चाहिँ। बुढाखाडामा 5-6 जना थिए, अनि कोटको चौर भन्थे हजुरको चाहिने, कोता चौर भन्थे, त्यो चौरमा चाहिने झन्डै 2-4 बिगाको चौर, ठुलो ठौर थियो त्यो, 4-5-6 बिगाको भनौँ न अब चौर। अनि त्यो चौरमा चाहिने मान्छेहरू त्यतिखेर चाहिने भनौँ न यी गिरिजाबाबुहरू, गिरिजाबाबु त यो कम्युनिस्ट पार्टीको हो पहिले, काङ्ग्रेस पार्टीको होइन नि, गिरिजाबाबु कम्युनिस्ट पार्टीको हो। बिपी अनि बिपी त चाहिने काङ्ग्रेस, गिरिजाबाबु भने कि हजुरले? गिरिजाबाबु भने त बिपीको भाइ, ए ऊ दाई त भने होइन नि हजुर, मातृका बाबु भने त होइन नि, गिरिजाबाबु भन्थे उसलाई चाहिँ बिपी बाबु भन्थे। त्यही त हजुरले कम्युनिस्ट भनेको मातृका बाबुलाई भने त होइन नि, मातृकालाई होइन नि, मातृका त पट्टिको दाई भइगो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको पट्टिको पछि लाग्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे मातृका, बिपी जगाएर हजुरको चाहिने काङ्ग्रेसको, गिरिजाबाबु त मनमानको चेलो हो। ए पछि यता आएको? पछि 39 सालमा बिपी जाने के अरे बिरामी भएर त धर्मशालामा राखेका, अनि थाहा पाएछ उसले, ती दाजुभाइको बोलचाल थिएन त्यतिखेर, ए गिरिजाबाबु र बिपीको बोलचालै थिएन, सत्य कुरा भयो, सत्य कुरा बोलचालै थिएन, ए ऊ कम्युनिस्टपट्टि लाओ भनेर, ए उसको बोलचालै थिएन, अरे भन्थ्यो अब,
अनि हुँदै हुँदै गएपछि हजुरको पछि 2004 सालमा त मनमानले नि काङ्ग्रेसको जनसभा भनौँ, सूर्यबा थापा पनि हो, भेषबहादुर थापा पनि हो हजुरको, यी नेताहरू सबै यी पहिले त चाहिने यी के अरे तुलसी गिरी, नरेन्द्र प्रसाद रिजाल, यी सबै चाहिने के अरे पहिले चाहिने 2004 सालमा यी कम्युनिस्टका के अरे काङ्ग्रेसको झन्डा समाएका हुन्, 2006 सालमा गएर अनि हजुरको चाहिने के अरे मनमानले पनि कम्युनिस्टको झन् समाधि अलिकति अलिकति ती चाहिँ कम्युनिस्टको कम्युनिस्टको मरे मनमोहन चाहिँ मनमोहन। अनि हजुरलाई त्यति बेला जेलसेल त परिएन नि? जेल परिएन, आन्दोलनमा हिँड्यो 7 साल? आन्दोलनमा त हिँड्यो, आन्दोलनले हिँडेन, हामी नचाहिँदो बोलेर हिँडेनौँ, कुरो बुझ्नु त नचाहिँदो बोलेर हामी हिँडेनौँ, आन्दोलनमा हिँडे पनि के अरे जय नेपालको नारालाई मुक्ति हुन्छ सारालाई, त्यो 4 सालको नारा हो त्यो है, अनि नचाहिँ त गर्ने यता त्यता भए पनि हामीलाई पक्रिन्छ, पौडी पनि छोडिदिन्थ्यो हामीलाई, हामीलाई त्यो नचाहिँ बोल्ने त्यो गरेर हामी। अनि पछि पार्टी खुलेपछि 7 सालदेखि पछाडि केहीमा काम गरिएन राजनीतिमा बुवा?